कोही घन्टी बजाउँदै आएका होलान्, कोही लौरो टेक्दै आएका होलान्, कोही के गर्दै आएका होलान्, कोही चापाकल, कोही के लिएर आएका होलान्। त्यस्तो स्वतन्त्रले गर्छ के? त्यसले केही पनि गर्दैन। देश बनाउनका लागि त सुदृढ पार्टी चाहिन्छ, विचार चाहिन्छ। अनि त्यत्तिकै लहरमा मलाई पनि मन लाग्यो उम्मेदवार भएँ, राम्रो छ, त्यतिसम्म उम्मेदवार हुन पाइन्छ। तर अनि तिनले गर्ने के हुन्छ? डाक्टर साहब स्वागत छ। ल धन्यवाद। चुनावी सभाहरूलाई सम्बोधन गर्ने सिलसिलामा शीर्ष नेताहरूले विभिन्न खालका अभिव्यक्तिहरू, कटु अभिव्यक्तिहरू दिएको देखिन्छ। ओलीजी स्वतन्त्रमाथि खनिनु भएको छ, प्रचण्डजी प्रेत आत्मा के भन्ने यस्ता खालका अभिव्यक्तिहरू दिएर जुम्लामा सम्बोधन गर्नुभयो। यी शीर्ष नेताहरूको अभिव्यक्तिको सन्तुलन किन ठिक छैन या ठिकै छ, के भन्न खोजिराखेका छन् र उनीहरू कस्तो खालको संस्कार प्रवाह गरिराखेका छन् यो चुनावी माहौलमा बताइदिनुहोस् त। त्यो चाहिँ उनीहरूको अब शैक्षिक र एउटा सांस्कृतिक धरातल स्कुलिङको धोतको हो। जो जस्तो स्कुलिङबाट चाहिँ डेभलप भएको हुन्छ। अब शैक्षिक भनेको चाहिँ कस्तो भने, जस्तो पोस्ट ग्रेजुएटसम्मकै अध्ययन भयो भने उसले चाहिँ अनुसन्धानको विधि परिपालन गर्नुपर्छ, किनभने बेसबिना बोल्न पाइँदैन भन्ने त्यसको चाहिँ निर्देशक सिद्धान्त हुन्छ। केही कुरा मैले भने त्यसको आधार के हो भन्यो भने मैले चाहिँ त्यहाँ पुष्टि गर्नुपर्ने हुन्छ। यो चाहिँ अनुसन्धानको विधिमा प्रवेश भएको मान्छेले अपनाउने एउटा पद्धति यो छ। यदि शैक्षिक उसँग पृष्ठभूमि होइन भने उसँग एउटा राजनीतिक पद्धतिले उसलाई चाहिँ निर्देशन गर्छ। त्यो भनेको चाहिँ म जवाफदेही हुनुपर्छ र मैले राजनीतिक रूपमा कुनै पनि चिजलाई बाहिर ल्याउनुपर्छ, राजनीतिक प्रतिकार गर्नुपर्छ भन्ने उसको चाहिँ स्कुलिङ कि त्यो हुनु पर्यो कि अनुसन्धानको हुनु पर्यो कि राजनीतिक एउटा पद्धतिबाट चाहिँ परिचालित हुनु पर्यो मान्छे, निर्देशित हुनु पर्यो। त्यसको अभावमा चाहिँ यसकै जस्तो शेरबहादुरले त्यही ओलीको सन्दर्भमा उनले भनेका थिए, अहिले चाहिँ अब संविधान महत्त्वको कि चुच्चे नक्सा महत्त्वको भन्ने कुरा गरे, असिद्धान्त कुरा। वास्तवमा चुच्चे नक्सा भनेको एउटा खण्ड मात्रै हो, समष्टि भनेको त संविधानै हो नि त, सिद्धियो कुरा। अब त्यही चिजलाई केपी ओली प्रचण्डले दार्जुलामा गएर नाङ्गो बुङ्गो बनाइदिए, यो चिजमा ओलीको हातै छैन, यो इन्टायरली मैले ल्याएको हो भनिदिए। अब प्रश्न उठ्यो नि त, कसले ल्याएको थियो? गम्भीर प्रश्न उठ्यो, गम्भीर प्रश्न उठ्यो। ओलीले त आत्मसमर्पण गरेका हुन्, मैले हो प्रचण्ड, अनि यस्तो अभिव्यक्ति उल्टो पाल्टो भयो नि त। अब यो गर्ने बित्तिकै त टेक्ने समाउने नै केही थाहा हुँदैन। यो कल आखिर उनको पालामा, ओलीको पालामा प्रचण्ड बहुमतले चाहिँ यो चिज पारित भएको छ भनेपछि ओलीको पालामा पारित भएको चिजको जवाफदेता र जस कसलाई दिनुपर्ने हुन्छ त? जस्तो यो एउटा माध्यम छ, यो माध्यममा प्रसारण भएको चिजको जिम्मेवारी कसको हुन्छ त? त्यो भिरगुटी भन्ने अनलाइनमा प्रसारित हुनु एउटा कुरा हो, तर त्यो मेरो आइडिया हो भनेर मैले भन्न कतिको पाउँछु? भ्रकुटीको सम्पादकीय नीति विपरीत मैले आफ्नो कुरा प्रसारण गर्न, प्रवाह गर्न कतिको पाउँछु? मेरो कुरा यसमा कतिको भन्न पाउँछु? यही नै प्रश्न हो। जस्तो मेरो उत्पादन होला, मेरो डिग्री होला, मेरो अरू कुराहरू होला, मेरो पारिवारिक कुरा होला, म यसबाट चाहिँ सम्प्रेषण गर्न चाहन्छु भने त्यो कतिको स्वाभाविक हुन्छ? त्यसको ओनरसिप कसको हुन्छ त भन्ने कुरा हो यो। त्यस कारण अब यी चिजहरू नबुझेपछि यस्तो खालको अन्य मनस्कता र गैरजिम्मेवारीपना आउँछ भन्ने मलाई लाग्छ। त्यसै कुराको द्योतक चाहिँ नेताहरूका यी अभिव्यक्तिहरूले बहसमा ल्याएको भन्ने मेरो बुझाइ छ। स्वतन्त्रहरूप्रति किन बढी आक्रामक छन्? जुम्लामा गएर हेर्ने हो भने प्रचण्ड राप्रपासँग राप्रपाप्रति आक्रामक भएको देखियो,
विशेषतः उनको अभिव्यक्ति ज्ञानेन्द्र शाही लक्षित देखियो जुम्लामा उनको प्रचण्डको अभिव्यक्ति यी भूत प्रेतहरू प्रेतात्माहरू भन्ने जस्ता अभिव्यक्ति उहाँले दिनुभएको छ सँगसँगै ओली कोही लौरो टेक्दै कोही घन्टी बजाउँदै गर्दैलो आउँदै होलान् यस्ताले के गर्छन् भन्दै हुनुहुन्छ केपी ओलीजी यो स्वतन्त्रमाथि किन बढी आतंकित छन् नेताहरू या यसको राजनीतिक चिरफार नै गरेका हुन् ओलीले के हो बताइदिनुस् त हैन ओलीको त त्यो शैलीमा समस्या होला तर सारमा राजनीतिक नै भन्ने लाग्यो मलाई किनभने दलीय व्यवस्थामा विचारले संगठनले नेतृत्वले सबै कुरा गर्ने हो व्यक्तिले के गर्न सक्छ र भन्ने कुरा लिएर आए त्यो मैले त गलत छैन त्यो सही छ तर शैली चाहिँ फेरि ओलीको आफ्नै छ प्रचण्डको आफ्नै छ अब उनले चाहिँ प्रेतात्मा भन्न भ्याए अब उनलाई यति पनि लज्जा बोध भएन कि त्यही दमकमा तिनै प्रेतात्मासँग सहकार्य गरेर अनि भोट आदान प्रदान गरेर स्थानीय निकायमा चाहिँ गठबन्धनको जितबाजी छ त्यो जमले जितबाजी छ अब फेरि मुमाराम खनालहरूले प्रचण्डलाई नि यो भड्केको आत्मा हो यो आत्मालाई नेपाललाई धेरै नै दुःख दिन्छ भनेर सार्वजनिक अभिव्यक्ति दिइरहेका छन् उनलाई पनि मान्छेले त्यही आरोप लगाइरहेको स्थिति त छ उनलाई पनि भड्केको आत्मा हो प्रचण्ड भनेको भन्ने अभिव्यक्ति त आइराखेकै छ तर उनीहरूलाई यी प्रेत आत्मा भन्न थालेका छन् यो कस्तो खालको राजनीति गर्दै हुनुहुन्छ प्रचण्डजी होइन यो चाहिँ मैले चाहिँ स्कुलिङको नै समस्या हो जस्तो चुचे नक्साको बारेमा उनले जे भने त्यो अनौठो छ नि त त्यो अब जुम्लामा उनले जे भनेका छन् त्यो स्वाभाविक छ किनभने जुम्लामा प्रतिस्पर्धा छ उनीहरूको बिचमा तर त्यो प्रतिस्पर्धालाई कस्तो शैलीबाट प्रतिकार गरिनुपर्ने त भन्ने प्रश्न हो यो त्यसमा चाहिँ आफ्नो तरिकाको प्रतिकारको विधि छ जस्तो म अहिले पनि सम्झिन्छु 47 सालको निर्वाचनमा कृष्णप्रसाद भट्टराई हारे हारेकै उनलाई हराइयो अन्तर्घातबाट हराइएको थियो अनि बिबिसीले सोध्यो कृष्णजी यसमा तपाईँको भनाइ के छ उहाँले भन्नुभयो यो त परमात्माको चाहना हो बाबु परमात्माले गरेको जुन एउटा विधान छ त्यसलाई अब हामी उल्लङ्घन गर्न सक्दैनौँ जसले मेरो विरुद्धमा अन्तर्घात गर्यो तिनीहरूलाई पनि म कुनै किसिमको गुनासो र दण्डित गर्दिनँ त्यो चिजलाई मनमा मात्रै सजाएर म सबैलाई माफ गरिदिन चाहन्छु अब कृष्णप्रसाद भट्टराईले भन्नुपर्ने कुरा भने कि भनेन नि ल यसमा चिरफार गरौँ न यिनको के चिरफार गर्ने गाँठे लाज मर्दो प्रेतात्मा हुन् कि भूतात्मा हुन् कि पुण्य आत्मा हुन् कि यस्ता जावा कुरामा के जान्नु हामीले त्यस कारणले त्यसबाट मान्छेको एउटा सांस्कृतिक धरातल उभ्याइदिन्छ कृष्णप्रसाद भट्टराईको निर्वाचनमा परमात्माको त काहीँ पनि हात छैन नि यो त इन्टायरली आत्माहरूकै हात हो नि त तर उनले त्यो परमात्माको टाउकोमा हालिदिए तर दिनुपर्ने जवाफ उनले भरपूर दिए जस्तो जब 56 सालमा फेरि निर्वाचित भएर आए कृष्णप्रसाद भट्टराई तर गिरिजाले 9 महिनामै बेआब्रु प्रधानमन्त्रीबाट बाहिरिन बाध्य बनाए जाँदा जाँदै कृष्णप्रसाद भट्टराईले फेरि प्रतिनिधि सभामै ठिक छ म यहाँबाट आज जाँदैछु तर यो व्यथाले अरूलाई पनि गाँझ्नेवाला छ भोलि आज गिरिजा त त्यसपछि ओह्रालो लागेको कहिले उकालो लाग्यो दुईचोटि दुई दिने प्रधानमन्त्री भए फलानु भए किनभने यहाँ त मन्त्री त जो पनि हुन्छ प्रधानमन्त्री जो हामी देखिरहेछौँ कोही पनि मन्त्री हुनसक्छ नि त हाम्रो देशमा कोही पनि 2 करोडलाई बुझाइदियो राजदूत भइन्छ अर्को करोडलाई थपिदियो मन्त्री भइन्छ देखिरहेछौँ नि हामी स्कुल चलाउनेहरू माछा व्यापारीहरू टिकट पाउनेहरू सबै चाउचाउ फ्याक्ट्रीहरू चाउचाउ व्यापारीहरू जम्मै अब अहिले टिकट हातमा लिएर हिँडिरहेछन् त्यस कारण यो कुनै विषय नै भएन नि त त्यसपछि कृष्णप्रसाद भट्टराई त्यो त वास्तवमा हामी पनि रोएका थियौँ कृष्णप्रसाद भट्टराईको त्यो सम्बोधनलाई सुनेर ठिक छ म आज यहाँ जाँदैछु हेरौँ अरूहरूको पनि के हुँदो रहेछ भविष्यमा यसले अरूलाई पनि सताउने नै छ भन्ने खालको धेरै हिँडे
वास्तवमा कृष्णप्रसाद भट्टराईकै विरासत शेरबहादुरलाई मिलेको नत्र शेरबहादुर प्रधानमन्त्री हुने मान्छे हुन् र त्यो लेभलबाट प्रधानमन्त्री भइन्छ र उनलाई पढ्न पठाउने मान्छे अहिले गोरखामा 99 वर्षका वृद्ध उम्मेदवार उठेका छन् बीपी कांग्रेसबाट पृष्ठभूमि नि वरियता लगानी पार्टीका भूमिकाहरू हेर्ने हो भने चाहिँ शेरबहादुरलाई पढ्न पठाउने पार्टीका त्यसबेलाका जिम्मेवार नेता अहिले बीपी कांग्रेसबाट गोरखामा उठ्नु भएको छ टीका दत्त पोखरेल अब यस्तो घटना पनि चर्चाहरु छ हैन अब तर यति सबै कुरा भुक्तभोगी भएर आएको पार्टी पंक्ति नेता कार्यकर्ता हरु सबैलाई हेर्ने हो भने अहिले पनि फेरि होइन हामीले रूपान्तरणको भूमिका खेल्नु पर्छ भन्ने चाहिँ अहिले पनि त्यस्तो प्रभावकारी रूपमा त्यो खालको विचार दृष्टिकोण अगाडि बढ्न सकेको देखिदैन डाक्टर के भएको यो कहिल्यै नसुध्रिने बाटोमा गएको हो राजनीति यो त राजनीति राजनीतिको ट्र्याकमा नै छैन नि राजनीति जब धन्दा हुन्छ राजनीति जब व्यवसाय हुन्छ व्यवसायमा राजनीति गरे भने के हुन्छ ल भन्नु त वित्तीय संस्थामा राजनीति गरे भने के हुन्छ जो अहिले नेपालका वित्तीय संस्थाहरूले भोगिराखेका छन् जो नेपालका कल कारखानाहरूले भोगिराखेका छन् ट्रली बस किन बन्द भएको भ्रिकुटी कागज कारखाना किन बन्द भएको त्यहाँ राजनीति हाबी भयो राजनीति किन रुग्ण भयो त्यहाँ व्यवसाय हाबी भयो त्यसकारण विनोद चौधरीहरू व्यवसाय छोडेर राजनीतिर आइरहेका छन् उमेश श्रेष्ठ स्कुल चलाउन छोडेर दुर्गा प्रसाईको पनि हिसाब थियो तर उनको अलिकति हिसाब किताब मिलेन त्यहाँ त्यसपछि यस्तो स्थिति हुन्छ राजनीतिले राजनीतिकै बाटोबाट जानु पर्यो उद्योगले उद्योगकै बाटोबाट जानु पर्यो डाक्टर साहब यो उद्योग राजनीति अर्थ राजनीति यी सबै कुरा गर्दाखेरि अहिले जुन खालको वित्तीय संस्थामा राजनीति देखिएको छ यसले चाहिँ चरम विकराल अवस्था निर्माण गर्नेछ भन्ने खालका सङ्केतहरू देखिएका छन् र ब्याज दरले ढाड सेकेको छ नागरिकको ब्याङ्कको ब्याज दरले ढाड सेकियो भनेर अहिले ब्याङ्क विरुद्ध ब्याज दर विरुद्ध आन्दोलन सुरु भएको छ यसलाई कसरी हेर्नुहुन्छ ब्याङ्कहरू कसरी काम गरिराखेको देख्नुहुन्छ र यो ब्याज दर विरुद्ध ब्याङ्क विरुद्ध ब्याज दर ब्याङ्कले तोकेको ब्याज दर विरुद्ध यी ब्याङ्कहरू वित्तीय संस्था विरुद्ध नागरिकहरू सडकमा कालो पट्टी बाँधेर कालो ब्यानर लिएर सडकमा उत्रेको स्थिति छ यसले कस्तो सङ्केत गर्छ अब यो त अन्तर्राष्ट्रिय एउटा वित्तीय व्यवस्थापनको पनि कुरा हुनुपर्ने भन्ने मलाई लाग्छ अन्तर्राष्ट्रिय रूपमा नै यदि मन्दी आयो अन्तर्राष्ट्रिय रूपमा पनि रूपमा नै सर्टेन विधि विधानहरू छन् भने मलाई लाग्छ त्यसलाई हामी उल्लङ्घन गर्न सक्दैनौँ तर यहाँ त ब्याज दर बढाउने र नाफा गर्ने भन्ने कुरामा केन्द्रित भयो नि त विषय होइन अब त्यो म अन्तर्राष्ट्रियसँग जोड्दै के थिएँ भने त्यो अन्तर्राष्ट्रिय रूपमा पनि त हामी जिम्मेवार हुनुपर्ने स्थिति आउँछ ब्याज दर लिन्छन् जस्तो मेरै आफ्नो अनुभव छ त्यति बेला कृषि विकास ब्याङ्कले चाहिँ 18% ब्याज लिन्थ्यो ओडीको हामीबाट चाहिँ उसले अफिसियल्ली 18% भन्ने हुन्थ्यो युटिलिटी के भन्थ्यो र 24% लिन्थ्यो यो मेरो आफ्नो अनुभव हो एडिबीबाट अथवा वर्ल्ड ब्याङ्कबाट जुन पैसा प्रभावित हुन्थ्यो हुन्छ रे अब म त नीति निर्णयमा छैन त्यो म थाहा पाउँदिनँ न म वित्तीय अनुशासनको विद्यार्थी हुँ 1% आउँछ अरे त्यो ब्याज त्यो पैसो 1% कसरी 18% भयो अनि 18% चाहिँ ग्राहकहरू भए ठाउँमा पुग्दाखेरि कसरी 24% भयो अनि अहिले व्यावसायिक व्यक्तिहरू के आधारमा ब्याज बढी भयो भन्छन् योभन्दा बढी भएको छ र ब्याज अहिले 24% बढी भएको छ ब्याज अहिले मलाई त लाग्दैन अब वित्तीय अनुशासन भङ्ग भइसकेको छ नेपालमा मैले अन्त पनि भने कसैले पनि घर घडेरी जग्गा जमिन गर्न सक्दैन नेपालमा अब जस्तो म एउटा चाहिँ युनिभर्सिटीबाट आएको मान्छे मैले चाहिँ काठमाडौँमा घर घडेरी किन्ने घर बनाउने र जीवन चलाउने पूर्वाधार चाहिँ यो विश्वविद्यालय सेवाबाट नै सम्भव बनाएको मैले वास्तवमा म अहिले पनि कुनै एक्स्ट्रा जब गर्दिनँ म कहिलेकाहीँ गेस्ट लेक्चर गर्छु त्यो पनि अहिले राजनीतिकरण भएर पार्टीको मान्छे नभइकन लोकसेवा पनि पढाउनु पाइँदैन आफ्नै पार्टीको हुनुपर्छ त्यहाँभित्र समूह उपसमूह हुन्छ अरूलाई टाउको उठाउनै दिइँदैन
kursi dialo. Tora mai le kahman numa, afno yuta tsora tsori pramun sake, tsora tsori ku biya barta manda gardinu sake. Tora oboku le tsora le, mana laksa tio kei gana sakte na. Gora gora le tio mana laksa kahman numa to, eti aes ro to ne man sile gora nei sakte na. Guarantee, sambhavai chaina, kinabhane dui crore bhanda muni kunai ghadera aauncha jasto lagdaina Kathmandu ma, ra euta lecturer ko dui crore jo ho kahile pani huna sakdaina. Talabai thapera chai jivan bhari nai huna sakdaina. Huna nasakne sthiti bhanepachi ta yo ke ho ta yo? Yo bittiya arajakta, bittiya anushasanhinta kahi ta dhotako hola yo? Aru karanle ta yasto hudaina ni, jahansamma bank ko kura cha. Bengle lini mata yuna dinsa pani babu. Fix ma janu 12.5% dinsa ulle ne. Bengle ne dinsa. 12% 5 ulle dinsa bhane 16% ta ulle pani ta lincha hola. Tyaskaran ma jammai kura chai buddhina. Yo antarashtriya arthik sanjal jasto aile bhanau Nepal ko matai kura ho ra Britain tatpaltine disha ma cha. Dua bulan apa perdana menteri itu failin sendiri, koi arthur menteri unai itu kudu ini deh. Britain ko kurang cara, banyakor sengkot aau desi tiap mana terus sendiri semua. Aba Britain ki jawa itu awastha bahaya mana? Nepal mana puni, aba bittiya sengkot aau desi mana terus sendiri semua ini. Mota arthur satu budhi na, tor mali tiu sendiri kusu. Biar ta itu perkaran mati bah. Diskan mau Nepal sarkar lai ini bodoh ini awan gorsu kie mana? Bittiya anushasan kayam garnu paryo, jo vidhi vidhan ko tahama pani yo bittiya sambandhi anushasan ma chai compromise garne hoina. Tyaha setting ma kardata ko anukul kar ka daraharu nirdharan garne dekhi liyera aru prashasta bhitra bhitrai bittiya aparadharu gardine. त्यो परिपाटि यहाँसम्म आएको कारणले क्रमशः हामी वित्तीय धराप्तिर जाँदै छौ किनभने उत्पादन त छैन हामीसँग केही पनि न कृषि उपजको व्यवसायीकरण छ न हामी औद्योगिकरणको बाटोमा गइराखेका छौ यो हुने बित्तिकै त 21 औं शताब्दीमा कृषिको व्यवसायीकरण पनि छैन औद्योगिकरण पनि छैन बल्कि औद्योगिकरण चाहिँ अनौद्योगिकरणको दिशातर्फ चाहिँ पतनोन्मुख छ राजाले खोलेका जति पनि कल कारखानाहरू यो यो राजतन्त्रको झगलको आउँछ भन्ने नाममा सबै समाप्त गर्ने यस्तो कुरा भयो ट्रली बस त्यही अन्तर्गत सकिएको थियो भृगुडी कागज कारखाना त्यही अन्तर्गत सकिएको थियो गोर्खाली रबर उद्योग त्यही अन्तर्गत सिद्धिएको थियो हामी भखरै भाइहरूकै क्षेत्रमा गयौँ चारालीमा झापामा त्यहाँ ठुलो एउटा मल कारखाना भन्ने के रे भयंकरको मल कारखाना सेटिङमा खोल्ने काम भएको थियो तर त्यो कहिले पनि सुचारु भएन जुन पैसा हो त्यो पलायन भइसक्यो यो तरिकाले चाहिँ राजस्व राज्यको सम्पत्ति र पूर्वाधारहरू समेत पनि विनष्ट गर्ने काम चाहिँ जानेर नजानेर योजनाबद्ध रूपमा यो देशमा भयो अब त्यसको कोपमा वित्तीय संकट क्रमशः चाहिँ उजागर हुँदै गइराखेको भन्ने छ जस्तो अहिले चाहिँ एउटा किताब छाप्नु पर्यो भने एउटा पत्रिका छाप्नु पर्यो भने पहिलो त हाम्रो कागजमै गरे कुरा ठोकिन्छ अब कागजमा मात्रै हामी चाहिँ 35% भन्दा बढी आत्मनिर्भर हुन थालिसकेका थियौँ एभरेज कागज भन्थे भृगुटी कागज भन्थे अब तिनका पूर्वाधारहरू पनि बनिसकेका थिए अब तिनीहरूमाथि नै चाहिँ साङ्घातिक हमला गर्नुपर्ने कुराको त केही पनि तर्क थिएन नि तर त्यो योजनाबद्ध हो कागज कारखानाहरू बन्द गरिदिने बित्तिकै अब के भयो किताबहरूको स्टेसनरीहरूको कपीहरूको प्राइस त बढेर जाने भयो नि त योजनाबद्ध यहाँको मार्केट समाप्त गरेर आफ्नो मार्केटको प्रभुत्व जमाउने दुराशय चाहिँ यसको भित्र कारण थियो अब यो त राजनीतिले नेतृत्वले राजनीतिक दलहरूले
देख्न सक्नु पर्यो र उनीहरुले त्यसलाई चाहिँ अनुगमन र नियमन गर्न सक्नु पर्ने यो यो दायित्व त उनीहरुको हो नि त्यसकारण यसको लागि विज्ञ व्यक्तिहरु अगाडि सार्नु पर्यो अब हामी देखिरा छौं कस्ता मान्छे योजना आयोगमा जान्छन् कस्ता मान्छे अर्थमन्त्री हुन्छन् सबै हामी देखिरा छौं अब तलबाट हामी चाहिँ अपेक्षा गरिरा छौं गाईला कुनो नालीकन खाली दोयो मात्रै भने त्यो त लास्टमा त रगत आउँछ नि रगत निकाल्न खोजेको हामीले डाक्टर साहब यो जुन खालको बैंकहरु विरुद्ध नागरिक आन्दोलन सुरु भएको छ नि यसले एउटा खालको गम्भीर संकटको संकेत गर्दैन हैन आन्दोलनबाट चाहिँ अरु कुरा हासिल गर्न सकिन्छ वित्तीय कुरा हासिल गर्न गर्ने विधि नै मैले देख्दाखेरि विचारनी अब उहाँहरुले केबाट त्यो गरिरहनु भएको छ सबै मलाई सूचना छैन तर दबाबबाट वित्तीय चाहिँ अपठाराहरु हल गर्न सकिन्छ भन्ने चाहिँ गर्ने कुरा मैले देख्दा आफैमा उपयुक्त हुँदैन जबरजस्ती गरेर वित्तीय व्यवस्थापन गर्न त्यसको लागि त उत्पादन र उत्पादकत्व नै बढाउनु पर्छ र बढाउनु पर्छ त्यसको लागि राजनीतिले सही दिशा लिनुपर्ने हुन्छ लिनु नै पर्छ भनेपछि अन्तत फेरि राजनीतिक संकटमै गएर यो विषय पनि जोडिने राष्ट्रिय संकटमै गएर जोडिने खालको विषय बन्न पुग्ने देखिन्छ हैन डाक्टर साहब अब उनी होइन कृत्रिम तरिकाले त्यो यहाँ त कस्तो गर्छ नि एउटा हंगामा खडा गर्ने अनि राज्यको ढुकुटी विनियोजन गर्ने अनि मिलीभगत गरेर लुटपाट गर्ने अत्याउने र लुटपाट गर्ने भन्ने अनि त्यो हो भने त नि हामी फस्दैनौ जस्तो अब जस्तो युवराज खतिवडा आउँदाखेरि मैले धेरै मान्छेसँग सोधपुछ गरेँ किनभने युवराज खतिवडा पनि अत्यन्त एउटा विवादित अर्थमन्त्रीको रूपमा चाहिँ आफ्नो कार्यकाल पूरा गरेर जानुभयो अनि मैले हरेकसँग म सोध्ने गर्थेँ वास्तवमा युवराज खतिवडाको आर्थिक नीति कस्तो हो भनेर ठुल्ठुला आलोचकहरूले पनि उनको आर्थिक नीति चाहिँ सही थियो नै भने म त अर्थशास्त्र सबै बुझ्दिनँ त्यो म प्रष्ट भन्छु म अर्थशास्त्र ठिकसँग बुझ्दिनँ अर्थ राजनीतिक दृष्टिकोण मसँग छ यसलाई फोरफार गर्न चाहिँ सक्छु तर अर्थशास्त्रका जे मानक सिद्धान्त र नियमहरू हुन्छन् त्यसको दार्शनिक आधारमा चाहिँ म व्याख्या गर्न सक्दिनँ मेरो चाहिँ तर सोच्छु म यो जस्तो जग्गा सम्बन्धी युवराजको कस्तो हो शैक्षिक कर पनि लगाउनु उहाँले पुस्तकहरू बाहिरबाट आउँदाखेरि यसमा पनि उहाँले कर लगाउनु भयो र पुस्तक व्यवसायहरूले मसँग भने डाक्टर साहब यसमा बोलिदिनु पऱ्यो भने अनि मैले चाहिँ यसबारेमा विचार विमर्श गर्न खोज्दाखेरि युवराज पक्षको मान्छे के भन्थे भने यो त बिजनेसै हो नि त यो त जहाँ बिजनेस हुन्छ भने त्यो बिजनेसमा कर लाग्दैन सिद्धान्त यसको त्यो हो भन्ने कुरा निकाले अब जग्गामा यदि जग्गामा उहाँले रेगुलेट नगरिदिएको हुन्थ्यो भने अहिलेसम्म नेपालका ब्याङ्कहरू सबै सकिसक्थे भन्ने कुरा गरे साथीहरूले म त बुझ्दिनँ थिएँ कसरी यसको चाहिँ असर पर्थ्यो भन्ने कुरा तर अब अहिले म के छक्क पर्दैछु भने नेपालमा जग्गाको मूल्य चाहिँ सुनको जस्तो भएर आकाशिएर गएको छ कतै यो जग्गा प्लटिङको कारणले त यस्तो भइराखेको होइन कतै यो अनियन्त्रित बसोबास हो अनियन्त्रित सहरीकरण गाउँ उजाड हुने प्रक्रिया वैदेशिक रोजगारी अब अहिले जमिन बाँझो परेर चाहिँ बन्जर भइसकेको एउटा यस्तो स्थिति त्यसको कोपमा त यो सब किनभने हरेक ठाउँमा हो चितवन प्लटिङ चितवनबाट उता लागेपछि प्लटिङ झापातिर गयो प्लटिङ काठमाडौँ त प्लटिङबाटै सिद्धियो तर पहाड उजाडो भइरहेछ न वृक्षारोपण छ न हरियो परियो छ न कृषि उपजको बजार व्यवस्थापन छ न मल खादको व्यवस्था छ केही पनि छैन नि त फलस्वरूप अब हामी चाहिँ अन्न आयात गर्ने अन्न निर्यात गर्ने मुलुक 25 वर्ष अगाडि अब हामी अन्न आयात गर्ने मुलुकको रूपमा चाहिँ क्रमशः पतित मतलब अवसान हुँदै गइराखेका छौँ त यी सब परिप्रेक्ष्यमा यदि ब्याज दरको कुरा आएको हो भने अब के कारणले त्यो ब्याज दरको विरुद्धमा यो आइराखेको हो त जस्तो कतिपयको के सुनिन्छ भने योजनाबद्ध चाहिँ यो इन्सुरेन्स गर्ने मान्छेको ज्यान लिदिने उद्देश्य के भन्दा त्यो इन्सुरेन्स हत्याउने अब दुर्घटना यसो हेर्दा दुर्घटना भएको देखिन्छ एउटा घटना आयो पनि त्यस्तो अब प्रहरी अनुसन्धानमा एउटा गम्भीर खालको त्यस्तो सुनियोजित घटना पनि आयो विवाद दर्ता पनि नक्कली गर्ने
अनि त्यो इन्स्योरेन्स को मान्छेलाई चाहिँ दे दिने दुर्घटना गराइदिने त्यसपछि त्यो इन्स्योरेन्स बापत को रकम चाहिँ जो दर्ता भएर नकली दर्ता द्वारा श्रीमती कायम गरिएको छ उले त्यो हत्याउने त्यो डिजाइनमा एउटा अभिकर्ता जो बीमा कर्ता बीमा को हत्या गरियो भने योजनाबद्ध श्रृंखला देखेर प्रहरी नै चकित हुने एउटा तथ्य प्रहरीले सार्वजनिक गरेको थियो अपराधीहरूलाई पक्राउ पनि गरौ डाक्टर साहब यस्ता श्रृंखला त समाजमा देखिएको हामी त दुर्घटना भएको मात्रै देख्छौ नि अब यसको रुटमा यस्तो कुरा हुन्छ जस्तो यहाँ एउटा यो मर्चेन्ट बैंक भने के रे त्यो मर्चेन्ट बैंक को चाहिँ एउटा प्रकरण रहेछ भन्ने पाको त्यहाँ के भने भने एउटा 30-35 जनाको एउटा परिवार त्यो विचाराधीन पनि छ रे त्यो चाहिँ विषय एक रुपैया पनि लिएको छैन नागरिकता पनि कहिले दिएको होइन कहिल्यै हस्ताक्षर पनि गरेको होइन तर आफ्नो नाममा 5 करोडको ऋण प्रवाह भइसक्यो त्यसमा सीबीआई लाग्यो त्यसमा राष्ट्र बैंक लाग्यो त्यसमा बैंक लाग्यो सबै कुरा लाग्यो एकै चोटी प्रहरी आउँदाखेरि मात्रै उनीहरू निन्द्राबाट बिउजे जस्तो भयो कि उनीहरूको माथि 5 करोडको ऋण छ एक रुपैया लिएको छैन एउटा माझी गाउँको कथा पनि यस्तै छ डाक्टर साहब यो चितवनपट्टिकै हो चितवनपट्टिकै हो घटना बड अब यस्तोमा एकदम क्रान्तिकारी नेताहरू संलग्न भनेर म मलाई पनि गुनासो गर्दै थिए अब हामी त बिलकबन्दमा पर्छौँ नि त्यो माछा मारेर गुजारा गर्छन् उनीहरूका टाउकामा 4 करोड 5 करोड अब अनि 5 करोडको ऋण जसका घरमा दाल चामलै छैन यो त चन्द्रदेव जोशीमाथि 8 करोडको घोटाला भने जस्तो हो बालोटर काण्डमा त चन्द्रदेव जोशीमाथि 8 करोडको घोटाला छ नि त जसको 2-3 कोट छैन तर कागजले हेर्दाखेरि चन्द्रदेव जोशीमाथि 8 करोडको घोटाला छ अब यो सब चाहिँ वित्तीय क्षेत्रमा त्यसकारण जो जुन वित्तीय अराजकताको श्रृङ्खला हाम्रो अर्थव्यवस्थामा पर्न गएको छ यसमा चाँडोभन्दा चाँडो दलहरूको बिचमा आम सहमति हुनु जरुरी छ यसमा खेलबाड गर्ने होइन जस्तो देख्दा देख्दै श्रीलङ्काको स्थिति कस्तो भयो त अब अहिले हामी श्रीलङ्काको कुरा सुन्दैनौँ नि त यसबाट हामी के निष्कर्ष निकाल्छौँ निकाल्न सक्छौँ भने वास्तवमा श्रीलङ्काको जुन प्रकरण थियो त्यो राजनीतिक रहेछ भन्ने कुरा देखियो नि त राजनीतिक नेतृत्व बदलिने बित्तिकै श्रीलङ्काको प्रकरण कसरी एकाएक समाप्त भयो त्यस्तो त हुँदैन नि त्यस्तो हुँदैन वित्तीय सङ्कट आर्थिक सङ्कट या नागरिक सङ्कटको समाधान त्यस्तो हुँदैन तर त्यस्तो देखियो अब यहाँ साथीहरूले के भन्यो भने त्यसकारण हामीले एमसिसी ल्याएको यदि हामीले एमसिसी नगरेको भएदेखि श्रीलङ्काकै जस्तो स्थिति हुन्थ्यो भने भाषण गर्न भ्याइदिए यहाँ फेरि अब नबुझ्ने मान्छेले त यसमा भात हालियो भने त फसिन्छ नि त के हो त त्यसो भने एमसिसी भएकै कारणले आज हाम्रो वित्तीय व्यवस्थापन दुरुस्त छ त्यसो भने ब्याजको दर किन बढिरहेछ त किन क्रमशः मुलुक चाहिँ वित्तीय सङ्कटतर्फ उन्मुख छ भन्नेहरू चाहिँ आतङ्कित छन् त अहिले मान्छे के भन्दैछन् भने सायद चुनावको बेला ढुँडी परेको पैसो बजारमा आउने हो कि भन्ने मान्छेको एउटा आकलन पनि थियो तर अहिले भुक्तभोगीहरू के भन्छन् भने अझै पैसा बजारमा आइरहेको छैन त्यसो भने कहाँ छ त पैसा अरबौँ रुपियाँ चाहिँ परिदृश्यमा छैन भन्ने छ त्यसो भने कहाँ छ त त्यो पैसा त्यसको चाहिँ खुनखोट कसले गर्ने राष्ट्र ब्याङ्कले गर्ने हो कि उद्यमीहरूले गर्ने हो कि हामीलाई त न हामीसँग त्यो नआउँछ न हामीसँग त्यसबारेमा यथोचित सूचना छ खालि एउटा सामान्य आकलन गर्न सकिने कुरा भयो सामान्य आकलनले त आधिकारिकता पाउन सक्दैन कहिले पनि खालि त्यो एउटा आकलन मात्रै हुन्छ त यसको लागि आधिकारिक एउटा विचार विमर्श आवश्यक पर्छ यसले चाहिँ त्यो चिजको अपेक्षा राख्छ किनभने ठ्याक्कै चेक काट्ने कुरा हो नि त यो त फिक्स त्यहाँ नभइकन त चेक काट्नुको त अर्थ त्यो बााउन्स भएर आउँछ फेरि त्यो त अहिले मुद्दालोकको विषय भन्छ फेरि आर्थिक भनेको चाहिँ विज्ञान हो त विज्ञान कसरी प्लेन ल्यान्डिङ गर्छ होला राति कहिले काहीँ म झस्किन्छु क्या त्यो अँध्यारोमा कसरी त्यो जहाज हिँड्ने हो ट्याक्क कसरी ल्यान्ड गर्ने हो विज्ञान त त्यो हो नि त ट्राई गरौँ न त भाइ भनेर हुन्छ र त्यो त एरोनेटिक हिसाबले चल्ने चिज हुन्छ त्यसमा दाहिने देब्रे गर्न पाइँदैन र यति पनि मिस भयो भने गइहाल्यो त्यो त विज्ञान चाहिँ त्यस्तो हुन्छ र अर्थ पनि मैले बुझेसम्म विज्ञान नै हो
त्यसका सर्टेन नियमहरु हुन्छन् त्यसका सर्टेन रुटहरु हुन्छन् त्यसका सर्टेन पद्धतिहरु हुन्छन् र त्यो बुझ्नेले मात्र त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नेमा अब यहाँ त जो जे हुने भयो जसरी यो विज्ञान हो भनेर डाक्टर साहबले भन्नुभयो राजनीति पनि त्यस्तै विज्ञान हो तर यो राजनीतिको विज्ञान चाहिँ बिग्रिदा पनि चलिराखेको जस्तो यो त्यस्तो खालको एउटा देखिन्छ डाक्टर साहब राजनीति विज्ञान नै के हो भन्ने खालको ठाउँमा हाम्रो राजनीतिले पुर्याइदिएको स्थिति पनि छ चुनाव कहिले हो भन्ने कुरामै जनतामा विभिन्न खालका अभिव्यक्ति दिने मन्त्रीहरूको अभिव्यक्ति त्यस्तो आउँछ प्रधानमन्त्री नै मङ्सिर 6 गते चुनाव भनेर भाषण गरिरहेका छन् यसरी चिप्लिराखेका छन् यसलाई पनि यो ट्रोल बनाइएको छ सामाजिक सञ्जालमा राजनीति समग्रमा यी संकटहरूलाई समाधान गर्ने दायित्व बोकेको चीज हो राजनीतिक विज्ञान सँगसँगै यसलाई रूपान्तरण र सुधारका बाटोमा लैजानुपर्ने दायित्वका छेउमा नेपाली जनता आइपुगेका छन् आउँदै छ निर्वाचन तर पनि यहाँ कुनै खालको त्यस्तो उल्लेख्य कुरा होला भन्ने खालको अनुमान चाहिँ मान्छेहरूले गरेको छैन विभिन्न खालका चुनाव पूर्व गरिने रिसर्चहरूले दलहरू नै अगाडि भन्ने तथ्याङ्क निकालिराखेको स्थिति छ के भन्नुहुन्छ डाक्टर साहब यो नेताहरूको अभिव्यक्तिमा चिप्लिने कुरादेखि बिग्रेको राजनीति र सुधार गर्ने दायित्वमा आइपुगेका जनताहरूका बिचमा रिसर्चरहरूले पत्ता लगाएको अनुसन्धान गरेको विषय पनि पुरानै दल भन्ने खालको आइरहेको यी समग्र स्थितिलाई हेर्दा तपाईँ के भन्नुहुन्छ होइन यो कहिलेकाहीँ तथ्याङ्क चिप्लिने कुरालाई असामान्य रूपमा अक्षम्य रूपमा लिनु हुँदैन शेरबहादुर ल्यागतका प्रधानमन्त्री होइनन् भन्ने बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ यो धेरै समय भयो हामीले यसो भन्न थालेको तर 4 र 6 नै छुट्याउन सक्दैनन् भन्ने कुरा चाहिँ त्यति हो जस्तो लाग्दैन किनभने यो मिति 4 गते उनले नै तोकेको हो उनले पहिला भनेको पनि हो ओलीजी निश्चिन्त हुनुहोस् निर्वाचन हुन्छ ओलीजीले त निर्वाचनै हुँदैन पनि भन्नुभएको भनेका हुन् होइन हामी देखि नै रहेछौँ त्यस कारणले यो प्राविधिकतर्फ चाहिँ नजाउँ जहाँसम्म निर्वाचनको आकलनको कुरा छ त्यो सहजै निष्कर्ष निकाल्न कहाँ सकिन्छ भनेदेखि विकल्पको कुरा गर्नेहरूले विकल्पको वैज्ञानिक एउटा विधि अपनाएका छैनन् फलस्वरूप उनीहरूका मतहरूको बिचमा चाहिँ ठुलो विभाजन छ ठुलो विभाजन हुने बित्तिकै कसले लाभ लिन्छ त लाभांश त जो स्थापित दलहरू हुन् तिनीहरूले नै लिने कुरा त प्रष्टै छ नि त अनेकचोटि हामीले भनिसक्यौँ 4 नम्बरको कुरा गऱ्यौँ 5 नम्बरको कुरा गऱ्यौँ 1 नम्बरकै पनि कुरा गऱ्यौँ जहाँ हामीहरू छौँ अब स्वतन्त्रैबाट 4-5 जना उठिराखेका छन् 11 अनि 11 उठिसकेपछि 1-1 हजार ल्यायो भने पनि 11 हजार त त्यहीँ गइहाल्यो नि त अनि भनेपछि त 7-8 हजार मात्रै जित्नलाई काफी हुने हो 5-6 हजार मत नै जित्न काफी हुने भएपछि काठमाडौँ 1 को हकमा हेर्ने हो भने 6 हजार मत नै जित्नलाई काफी छ अनि अब यसमा के बुद्धि खर्च गर्नुपर्छ र अझै पनि स्वतन्त्रका साथीहरूलाई यसमा विकल्प दिने आशय हो भने किन जनताको त विकल्पभन्दा अन्यत्रमा जनताको चासो होइन जनताले त उपयुक्त विकल्प चाहेका हुन् जनताले चाहिँ ती दलहरूप्रति वितृष्णा मात्र देखाउन चाहेका होइनन् जस्तो नो नट एगेनको कुरा आयो नि त हु एगेन देन भन्ने कुरा पनि त्यतिकै महत्त्वको छ नो नट एगेन भन्ने मात्रै होइन प्रोपर रिप्लेसमेन्ट एगेन भन्ने कुरा चाहिँ नो नट एगेन भन्दा पनि महत्त्वको छ अझ संवेदनशील पनि छ अझ संवेदनशील विषय को आउँछ भन्ने संवेदनशील विषय छ को आउँछ भन्ने कुरा जस्तो ओली गए अनि को ओलीको ठाउँमा को आउँछ त फेरि त्यहाँ शेरबहादुर गए को आउँछ त शेरबहादुरको ठाउँमा भोलि अझ फ्यान्तु पर्दियो भने त यो मैले भन्दाखेरि युवाहरूमा एक खाले युवाहरूमा अलिकति नकारात्मक यसको मेसेज गएको भन्ने मैले बुझेँ मेरो भनाइ के भने यो उमेरको मात्रै प्रश्न होइन यो त सिनियर पिँढीको तर नौजवान जोस र उमङ्गबाट उमङ्गित छ अनि नौजवान पिँढीको तर चाहिँ आलस्यता र पुरानो विचारबाट चाहिँ उत्प्रेरित छ भने उमेरले त्यो कुरा कसरी निर्दिष्ट गर्छ त रविन्द्र मिश्रकै कुरा गरौँ न रविन्द्र मिश्र चाहिँ नवीनतम राजनीतिक अभ्यासको कुरा गर्थे तर सबैभन्दा पुरानो पार्टीमा गएर अब अहिले आएर जोडिएका छन् उनको विचार नवीन हो कि
सबभन्दा पुरानो विचारमा गएर अग्रगमनको कुरा गरिरहेको कुरा कसरी हुन्छ त त्यसमा मैले भने बरु राजेन्द्रले त क्लियर कट के भन्दैको छ भने हिन्दुत्व राजतन्त्र इत्यादि चाहिँ राप्रपाका ढाटेको छैन नि त ढाटेको छैन क्लियर कट भनेछ नि त उनले रविन्द्रले त यो अवधि उनको आइडियोलोजी के हो भन्ने कुरा नै उनले ढाटे नि त त्यसपछि मैले के निष्कर्ष निकालदिएको भने अब रविन्द्र मिश्रमाथि चाहिँ निर्वाचनले सकारात्मक परिणाम दिनेमा प्रशस्त चुनौतीहरू अगाडि छन् यो त सामान्य आकलन कुरा छ सही सहजै निकाल्न सकिन्छ नि त हिजो रविन्द्र मिश्र एउटा प्रखर युवा पत्रकार स्वतन्त्र मान्छे भनेर हिजो मान्छेले प्रकाशमान भन्दा त 700 भोटले मात्रै त उनी पछाडि छन् अब अहिले त उनलाई भोट हाल्ने भनेको त रापरपाका पक्षधरहरूले रापरपाका पार्टी सदस्यहरूले मात्रै हो किन त्यो त पार्टिसन आधारमा मत दिने ठाउँमा आफूले आफैलाई पुर्याए उनले त यसलाई साथीहरूले आकलन गरेको छ कि छैन भनिदिने कुरा उमेरसँग पनि यही कुरा जोड अब उमेरदार छन् नि त उमेर उमेरको हिसाबले त उमेरदार छन् हाम्रा रविन्द्र मिश्र त्यस कारणले उमेरको प्रश्न हो कि सोचाइको प्रश्न हो मैले भनेको त यो भनिदिने बित्तिकै साथीहरू उत्तेजित हुन्छन् उत्तेजित हुनु पर्दैन हामी त तपाईँहरूकै पक्षमा छौँ तर हिजो जनयुद्धको कुरा भयो मधेस आन्दोलनको कुरा भयो अहिले परिणामले के देखायो भनेदेखि त्यो त युवाहरूलाई क्रान्ति र आन्दोलनमा हुमेर नेताहरूले आफ्नो उल्लु सान्द गरेको प्रपञ्च रहेछ भन्ने कुरा त समयले त सिद्ध गरिदियो नि त कैयौँका समय गए अस्ति हाम्रो एउटा के राजेन्द्र माबुवाङ हो क्या अरे उनको एउटा किताबै विमोचन भयो उनले त्यहाँ एउटा गम्भीर प्रश्न उठाए हाम्रो 10 वर्षको समय गयो हाम्रो परिवारका सपनाहरू चकनाचुर भए अब हामीसँग उमेर रहेन कैयौँ बेपत्ता विस्थापित अङ्गभङ्ग भए के को लागि हामीले आफ्नो समय जीव ज्यान शरीर गुमायौँ त भन्ने प्रश्न उठाइदिए यदि संवेदनशील नेतृत्व हुन्थ्यो भने तुरुन्तै एउटा आयोग बसाउने थियो माओवादीभित्र के प्रश्नहरू यिनीहरू हुन् के त्यसो भने हामीले गलत बाटो लिएका हौँ त यदि संवेदनशील नेतृत्व भएको भए ठ्याक्कै यही कुरा हुन्थ्यो त्यहाँ तर हामीले विचार विमर्श गर्थ्यौँ ठुल्ठुला बौद्धिकहरू त्यहाँ भेला भयौँ तर राजनीतिक दलले यसलाई आफ्नो एउटा कन्सिडरेसनको विषयवस्तु बनाउनु आवश्यकै ठानेन बिचरा ती माबुवाङ झाप कता झापाकै हुन् क्यारे यहाँ आए सारा कुरा गरे 5-7 लाख रुपियाँ सके होला फर्केर फेरि गइहाले त्यसो भएको हुनाले राजनीतिले बाटो बिराएको भन्ने कुरा त प्रष्टै छ त्यसकारण राजनीति पनि एउटा आफैमा राजनीतिक विज्ञान हो नि त्यो त्यो भनेको चाहिँ यो सन्दर्भमा समाज बदल्ने कुरा राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो छुवाछुत मुक्त बनाउने समृद्धिमा लैजाने सुशासन दिने त्यो राजनीति भने त त्यसको प्रक्रिया हो तर यहाँ राजनीति भनेको के बुझियो जसरी भए पनि सत्तामा जानुपर्छ धाँधली गरेर होस् पैसा खर्च गरेर जसरी पनि होस् त्यहाँ गएर कमाउनु पर्छ र आफ्ना छोराछोरीलाई मालामाल बनाउनुपर्छ यही नै राजनीति हो यही नै राजनीति हो भनेर यसैमा फेरि अनेकौँ श्रृङ्खलाहरू मतदानदेखि लिएर सबै श्रृङ्खलाहरू जोडिन्छन् जनता मतदान पनि गर्छन् काम चाहिँ फेरि सत्तामा पुग्नुपर्छ आफ्नो परिवार नातागोता र आफ्नो जीवनस्तरलाई सम्भ्रान्त बनाउनुपर्छ अरू जेसुकै होस् भन्ने नै कुराको श्रृङ्खला दोहोरिरहन्छ भनेपछि यो विज्ञान सही ढङ्गले कसरी काम गर्छ यो कहिले काम गर्छ भन्ने विषय पनि अहिले प्रश्नको विषय बनेको छ डाक्टर साहब हामी आजको कुराकानीको अन्तिम चरणमा छौँ आगामी दिनमा फेरि यो राजनीति कसरी सुधारको बाटोमा जान्छ देश कसरी समृद्धितिर जान्छ भन्ने नै चिन्तामा निरन्तर बहसहरू भइरहेका छन् आगामी दिनमा पनि हुनेछन् डाक्टर साहब जाँदा जाँदै पछिल्लो समय प्रचण्डले एउटा गम्भीर अभिव्यक्ति सार्वजनिक गर्नुभयो जसरी माओवादी विस्तारित भयो माओवादीका प्रभावहरू विस्तार भए मधेसमा देशभरि माओवादी जसरी आयो त्यसबाट मधेसबाट माओवादीलाई अलग गर्नका निम्ति विदेशी शक्तिले पैदा गरिदिएका दलहरू हुन् मधेसवादी दल भनेका त्यसकारणले यो माओवादी यिनको हत्या हिंसा र आतङ्कहरू सिर्जना गरेर माओवादीलाई किनारा लगाउन माओवादीको प्रभावलाई कम गर्न मधेसबाट माओवादीलाई लखेट्नका निम्ति विदेशीले खोलिदिएको समूह हो यो मधेसवादी दल भनेको यसलाई हामीले राम्रोसँग चिनेका छौँ
भन्ने अभिव्यक्ति पनि प्रचण्डले दिए अहिले आएर मधेसी दलमाथि प्रचण्डले जुन खालको विश्लेषण र जुन खालको एउटा अभिव्यक्ति दिएका छन् यसलाई कसरी लिन सकिन्छ त्योमा यो प्रचण्डले दिएको अभिव्यक्ति होला भनेर म विश्वासै गर्न चाहन्न पहिलो कुरा त किनभने स्वदेशी र विदेशीको सन्दर्भमा यो किसिमले भन्ने प्रचण्डको विगत मलाई थाहा छैन अनि भिडियो नै सार्वजनिक भएको छ उनकै अभिव्यक्ति सार्वजनिक भइराखेको छ अहिले मेरो नोटिसमा त्यो परे त्यसकारण म यसमा विश्वास गर्न चाहन्न यदि हो भने पनि म यसमा विश्वास गर्न चाहन्न किन यो अत्यन्तै आपत्तिजनक र गैरजिम्मेवारी अभिव्यक्ति छ यसका केही कारण छन् पहिलो कुरा त मधेसका सम्पूर्ण समूहहरू सबका सब विदेशीले उत्पादन गरेको भन्ने कुरा म मान्दिनँ किनभने मधेसभित्र पनि उत्पीडन छ मधेसभित्र पनि विभेदहरू छन् तिनलाई निराकरण गर्नुपर्छ त्यो हिसाबले मधेसमा दलहरू खुल्छन् भन्ने लाग्छ मलाई दलहरूको सन्दर्भमा त्यसपछि मलाई माओवादीकै सन्दर्भमा के भन्न मन लाग्छ भने त्यस्तो हुन्थ्यो भने त वास्तवमा भारतमा त संरक्षित जस्तो अवस्थामा बसेर माओवादीले आफ्नो जनयुद्ध गरेको हो नि त त्यो चाहिँ कसरी स्वदेशी हुन्छ त फेरि त्यस्तो माओवादीले अनि अरू मधेसवादीहरूलाई विदेशीहरूको राबतापमा त्यसमा पनि माओवादी समाप्त गर्न माओवादीमाथि कत्लेआम गर्न लगाइयो भन्ने खालका अभिव्यक्ति उनले दिएका छन् भनेपछि यो पटक्कै तालमेल हुने मलाई लाग्दैन किनभने मधेसवादीहरूसँग बढी हिमखिम गर्ने लपरो भन्दै कुद्ने त प्रचण्ड लपर्दै पऱ्यो भन्दै हिँड्ने त कम्फर्टेबल सरकार चलाउँछु भन्दै हिँड्ने त मैले मेरो सूचनाले त प्रचण्डलाई नै देखिरहेछ अनि उनले कसलाई यो विदेशी इत्यादि कुन चाहिँ मधेसबाट कुन चाहिँ समूहले माओवादी विरुद्ध के काम गर्यो त्यो म बुझ्दिनँ जहाँसम्म विगत समयमा भएको रौतहट काण्ड इत्यादिको कुरा छ कपिलवस्तुलाई पनि जोडेका छन् उनले कपिलवस्तु नवलपरासी क्षेत्रमा पनि यस्तो भयो भन्ने खालका उनले अभिव्यक्ति दिएका छन् ए बाबा मधेस आन्दोलन पहिलोचोटि उठ्दाखेरि लानमा माओवादीकै कारणले त्यो सल्किएको आगो होइन बाबु हामी देखिरहेछौँ त त्यो हरकत स्वदेशी हो कि विदेशी हो त जसको कारणले मधेसमा आगो सल्केको थियो त्यो त डढेलो न हो पछि त यो आगोको झिल्को फाल्नेको हो त त्यसो भने त्यस्तरी भन्ने हो भनेदेखि त आरोप प्रत्यारोपको मात्रै कुरा हुन्छ महत्त्वपूर्ण कुरा चाहिँ के भने मधेसमा असन्तुष्टि विद्यमान थियो अन्तरिम संविधानले पनि त्यो असन्तुष्टिलाई सम्बोधन नगरेको प्रतिक्रिया चाहिँ मधेस आन्दोलन थियो अब यसमा कहाँ स्वदेश कहाँ विदेश यसलाई त उहाँहरू पावरमा बस्नु भएको छ उहाँहरू राजनीतिमा हुनुहुन्छ हामीलाई भन्दा बढी थाहा उहाँहरूलाई थाहा छ तर हामीले बाहिरबाट हेर्दाखेरि सबैभन्दा बढी विदेशी भर्थेक त माओवादी आन्दोलनले पाएको छ यो त सत्य हो नि त फेरि डाक्टर केवी रोकाएले भनि पनि रहेछ कुल्लम कुल्ला अमेरिकादेखि भारतसम्मका सम्बन्ध माओवादीकाहरू हेर्ने हो भने बाह्य नै हो सबै कुरा भन्ने कुरा त विभिन्न पुस्तकहरू पनि प्रकाशन भएका छन् र त्यससँग जोडिएका मान्छेहरूले पनि यो अभिव्यक्ति दिएका छन् यसमा दुई मत छैन तर प्रचण्ड यो राजनीतिक भडास मधेससँग किन पोखिराखेका छन् अहिले किन यति आक्रोशित भएको यो चाहिँ अहिले उपेन्द्रको कारणले होला किनभने उपेन्द्र उनीसँग थिए उनीसँग हुन्जेल थियो राम्रै थियो एकदम ठिक थियो मैले रौतहटको प्रकरण त्यसकारण झिक्न खोज्दै थिएँ उनी रौतहट पनि भनेका छन् उनले त्यो अभिव्यक्तिमा रौतहटदेखि कपिलवस्तुसम्म हामीलाई यस्तो गरियो भन्ने अभिव्यक्ति त्यसो भने त्यति बेला किन चाहिँ आवाज नउठाएको र किन उपेन्द्रसँग तारन्तार सहकार्य भयो हामीलाई अचम्म लाग्छ अब काङ्ग्रेसले यसो गरौँ भन्ने होला नि भोलि फेरि गठबन्धन टुट्यो भने अहिले शेरबहादुरसँग घाँटी जोडेर हिँडिराखेका छन् हिजो टाउको मोल तोक्थ्यो शेरबहादुर अब अनेकले प्रश्न उठाएको छ नि त हाम्रो अहिराजले नै कुरा उठाइरहेको छ यो रौतहट प्रकरण पटक पटक कुरा उठाइरहेछ अब हामीलाई पनि उठाउन मन लाग्थ्यो तर अब उनीहरूलाई यसमा परवाह हुँदैन भने उपेन्द्रसँग पो हाम्रो के दुश्मनी हो र उनीहरू घाँटी जोडेर हिँड्ने अनि हामी चाहिँ उपेन्द्रले रौतहट काण्ड गरायो भन्दै हिँड्नुको त त्यत्रो के अर्थ बन्थ्यो र अनि अहिले आएर फेरि आफूसँग सहकार्य भएन भन्दैमा किनभने चुचे नक्साको कुरा पनि हिजो चाहिँ पावरमा हुँदाखेरि एक खालको हरकत गरे अब अहिले उनीहरू चुनावी ध्रुवीकरणमा छन् अनि अर्को खालको कुरा गर्छन् अनि हामी पनि त्यसै अनुसार जे जे नेताहरूले जुङ्गा चल्ले कुरा बुझे त्यो काम हामी गर्न सक्छौँ र सक्दैनौँ हाम्रो पनि आफ्नै विवेक छ र हामी आफ्नो तथ्यको आधारमा आफ्ना रायहरू दिन्छौँ र यही अनुसारको एउटा जनमत एउटा विचार निर्माणमा चाहिँ बौद्धिक पुट पनि हुन जाने हुन्छ
wahar le cai testo kura bano kose ko bane adikari rupma pramani rupma leau nu pore kura testo sansai bidesi o bane kose di kaho kino mawadila sidiau ne kose ko bane to mawadila sidiau nu upoikto hudai na kino bane yo mawadi bane kio ta ranti muda lere ne ko ranti kio ta sokti o bane ra mawadila atong kari bane ta cai ranjele दरकिनार लाउन खोज्दाखेरि पनि उभिने मानिसहरु त हामी जिउँदै छौ त अहिले नै पनि अनि माओवादी सिद्ध्याउने मात्रै कुरा यहाँ छ भन्ने कुरा नै एकाङ्गी छ माओवादीका कमी कमजोरी छन् आलोच्य छन् भने ती चीज कसैले ल्याउँछ बाहिर भने त्यसलाई हामीले त्यही रूपमा हेर्नुपर्छ जहाँसम्म मधेसको कुरा छ आफूसँग सहकार्य गर्दासम्म चाहिँ मधेस भन्दा नजिकको कोही नहुने आफूसँग दाहिने देब्रे हुने बित्तिकै माओवादीको विरुद्धमा लक्षित भन्दिने हो भने त यो दुराग्रह पूर्ण चाहिँ अभिव्यक्ति हुन्छ मेरो विचारमा एस्ता भनाइहरुको पछाडी अघि मैले भने म त यो प्रचण्डले भनेको भनेर विश्वास पनि गर्न चाहन्न नचाहे पनि त भनेकै हो डाक्टर सर यो आधिकारिक रूपमै आइरहेको छ नि के हो भने त्यो खेदजनक छ यस्तो अपरिपक्क अभिव्यक्ति प्रचण्डले दिनु मधेसको सबै असन्तुष्टि माओवादी विरुद्ध लक्षित हुन्छ भन्नु विदेशी एउटा आधारमा भन्नु त्यो आफैलाई नचिन्ने कुरा हो आफ्नो आङमा जुम्रा नदेख्ने अर्काको आङमा आफ्नो आङमा भैँसी नदेख्ने अर्काको आङमा जुम्रा यो हुन सक्दैन वास्तवमा स्वदेशी विदेशीको कुरा गर्न थाल्यो भने त मान्छे त भनिरहेका छन् बाह्र बुन्दी विदेशमा भयो जनयुद्ध विदेशमा बसेर गरियो त्यो व्यवहारमा पनि देखिएको छ यहाँ संविधान घोषणा गर्दा त्यहाँ नाकाबन्दी लाग्यो विदेश त छापछापै छ त हाम्रो देशमा अहिले उत्तरतिरका सबै नाकाहरू बन्द छन् फलस्वरूप उत्तरवर्ती नेपालीहरूले कत्रो चाहिँ आर्थिक चुनौती बेहोर्नु परिराखेको छ कहाँ छैन त विदेश सीमावर्ती क्षेत्रमा मैले भ्रमण गर्दाखेरि अवलोकन गर्दाखेरि त्यहाँ स्थानीय निकाय तहका मान्छेहरू के भन्थे भने चाइनाको हामीलाई कुनै पनि पीर बेदा दुःख हस्तक्षेप केही पनि छैन भन्थे खुद छ अनि पीडितहरू चाहिँ भन्छन् छैन के हो यस्तो भनेर मैले सोधेको सीमानामा त एकदम डर त्रास हुन्छ बोल्न जति सजिलो भाँच्न हुँदैन डाक्टर साहब यहाँ त भन्थे म चुप लगाएर फर्केर आएँ त्यस कारण यो अर्काको टाउकोमा खन्याएर आफू साँखुले पल्टिने जुन एउटा नेपाली नेताहरूको मनोवृत्ति हो त्यो मैले त घातक छ ढिलो चाँडो यसले उहाँहरूलाई नराम्रोसँग घात्छ त्यस कारण अपरिपक्व अभिव्यक्ति दिँदै हेर्नु उचित छैन परिपक्व र आधारित सामग्रीहरू ल्याउनु मैले त सबैको हितमा हुन्छ र त्यही गर्नुपर्छ हामीले हस् डाक्टर साहब समय दिनुभयो समग्र विषयमाथि केन्द्रित रहेर कुराकानी गर्ने समय प्राप्त भयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल हस् धन्यवाद